एभ्रिवान, हामी तपाईहरुलाई स्वागत गर्न चाहन्छौँ हाम्रो यो रेगुलर पडकास्टमा। आज हामीसँग हुनुहुन्छ टेक्ससबाट हाम्रो भाइ जोसेफ भाइ। जोसेफ भाइ, कार्यक्रममा हजुर, स्वागत छ। थ्याङ्क यू दा, थ्याङ्क यू, जय मसी। जय मसी। पख तिमीलाई म ताली पनि बजाइदिन्छु ल। अनि या जोसेफ भाइ, अनि हाउज एभ्रिथिङ गोइङ फर यु ब्रदर? सबै ठिकै छ दाइ। स्कुल काम त्यही त हो नि, रेगुलर पढ्यो बस्यो खायो। त्यही त, टेक्ससमा कस्तो छ हावापानी? यहाँ त्यस्तो ऊ चाहिँ छैन, गर्मी चाहिँ छैन अहिले, तर राम्रै छ भनौँ, एलर्जी धेरै हुन्छ। अनि कोरोनाको बिबी कस्तो छ त टेक्ससमा? त्यस्तो त्यस्तो खासै केही पनि छैन, त्यस्तो कोरोनाको लाइक न्युजहरू त्यस्तो केही पनि आएको छैन। लाइक नर्मल जस्तै भइसकेको छ भनौँ न अहिले। त्यही त होइन, गाह्रो भयो 2020। कसरी तिमीले गाह्रो भयो। कसरी हेर्छ तिमीले चाहिँ 2020लाई कसरी हेर्यो? खै कसरी भन्ने अब, धेरै कुराहरू राम्रो पनि भयो, धेरै कुराहरू नराम्रो पनि भयो होइन। अब कतिवटा एक्सपेक्ट गरेको थियो त्यो अनुसार भएन, तर खोज्यो भने अब देयर वेयर ब्लेसिङ्स इन डिस्गाइज होइन। अब या त्यही हेर्न सिक्नुपर्ने रहेछ, त्यो चाहिँ सिक्यो। त्यही त है। आई मिन 2020 है, अब यत्रो संसारलाई 2020ले छोयो है। मैले पर्सनली आफ्नो लाइफलाई यसो फर्केर हेर्दाखेरि चाहिँ 2020 मेरो लागि हुन्छ नि एउटा परमेश्वरले चाहिँ आफूले आफूलाई चाहिँ हुन्छ नि देखाइरहनु भएको छ कि हु इज हि भनेर। अनि हाम्रो व्यक्तिगत जीवनबाट पनि मैले धेरै कुरा सिक्न पाएँ जस्तो होइन। लाइफ चाहिँ रोकिएन क्या कुनै पनि पोइन्टमा, हुन्छ नि जस्तो थियो त्यस्तै नर्मली नै अगाडि बढिरहेको थियो। अनि मैले यस्तो सोच्दाखेरि चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ अब हामीले पो हाम्रो ह्युमन आईबाट 2020 त हामीले अब यस्तो भयो देख्यौँ, तर परमेश्वरलाई त पहिले नै थाहा थियो होला नि त यस्तो हुँदैछ भनेर होइन। के लाग्छ तिमीलाई? खै अब पेन्डेमिक यो फर्स्ट टाइम ह्युमन हिस्ट्रीमा फर्स्ट टाइम त भएको होइन। अब हेर्दै जाने भने पहिला पनि अब पोलियो आएको थियो, अरूहरू आएको थियो होला, कति आएको थियो, वर्ल्ड वार 2 नै भयो, 1 पनि भयो होइन। सो आई थिङ्क एउटा मैले सिकेको चाहिँ कसरी किन भयो कस्तो भयो भनेर भन्दा पनि कसरी नेभिगेट गर्ने हुँदाखेरि हुन्छ नि, विजडम कसरी एप्लाई गर्ने, कसरी भनौँ न लाइफलाई नेभिगेट गर्ने कसरी गर्ने, आई थिङ्क त्यो चाहिँ एउटा फोकस भयो, लाइक सिक्यौँ भनौँ न, त्यो चाहिँ एउटा। अब लाइक हिस्टोरिकल पर्सपेक्टिभमा अथवा बिब्लिकल पर्सपेक्टिभमा चाहिँ मान्छेले चाहिँ यसलाई कसरी लिनुपर्छ जस्तो लाग्छ तिमीलाई चाहिँ? अथवा लेट्स पुट अप दिस वे होइन। अब जस्तो अब कतिजना अब हाम्रो अब चर्चबाट भनौँ होइन, अब विश्वास जमातहरूबाट भनौँ, यो चाहिँ एउटा हुन्छ नि परमेश्वरको संसारमाथिको जजमेन्ट भन्ने कुराहरू पनि आयो होइन। त्यस्तो कुरालाई चाहिँ हामीले चाहिँ कसरी लिनुपर्छ जस्तो लाग्छ? त्यही त कति न्युजहरू मैले पढिरहेको थिएँ, हुन्छ नि अब टप अब लिडर्सहरू पास्टर्सहरू हुन्छ नि, उहाँहरूको कुराहरू सुनेको थिएँ, हेरेको थिएँ। एउटा कुरा कस्तो भने मैले भने नि अघि नै, इट्स नट द फर्स्ट टाइम अनि यो भइरहेको थियो। अब अरू के आउँछ वी डोन्ट नो, तर परमेश्वरको पनिसमेन्ट आई थिङ्क एउटा बिब्लिकल टर्म जुन जजमेन्ट भन्ने वर्ड छ, आई थिङ्क वी हेभ टु लाइक रिडिफाइन द्याट टर्म कि, किनभने जजमेन्ट भन्ने बित्तिकै हामीले कोर्टको जजमेन्ट वर्ड बुझ्छौँ, लाइक पनिसमेन्ट दिने होइन। तर बिब्लिकल टर्ममा जजमेन्ट भनेको चाहिँ मेकिङ ब्याड थिङ्स राइट भन्ने हुन्छ कि त्यसमा चाहिँ हुन्छ नि। सो फर इक्जाम्पलको लागि अब इजरायलीहरू के अरे एक्जोडसको स्टोरी हेर्ने हो भने फारोले जुन कुरा गरेको थियो, इन्स्लेभमेन्ट गरेको थियो भनौँ न त्यतिखेर होइन, तर इजरायलीहरूलाई परमेश्वरले रिडिम गर्नुभयो। परमेश्वरले इजरायललाई कसरी थियो भने हि वाज अ मर्सीफुल गड, चाहिँ प्रेस्ट मान्छेहरूलाई चाहिँ फ्री बनाउने, क्याप्टिभ्सहरूलाई फ्री बनाउने इजरायल गड देख्यो भने, याहवेलाई त्यसरी हेऱ्यो भने उतापट्टि अर्को टर्ममा फारो
को पर्सपेक्टिभमा हेर्ने हो भने द्याट वाज अ जजमेन्ट उसको लागि त्यो होइन किनभने हाउ इट बिकेम्स वान थिङ के मर्सिफुल एन्ड जजमेन्ट एट द सेम टाइम तर अब अहिले हाम्रो अहिलेको पर्सपेक्टिभ हेर्ने हो भने चाहिँ अब फारोलाई पनि त के भएको थियो अब अहिले हाम्रो टर्ममा आई थिङ्क मैले हेर्ने तरिका चाहिँ गड इज स्टिल वर्किङ थ्रु इट के जुन रोमन्समा हामीले पढ्छौँ एभ्रिथिङ वर्क टुगेदर फर गुड भने त्यसमा त्यो एउटा मात्र भर्स पढ्छौँ हामी तर त्यसको एउटा कन्टेक्स्टमा हेर्ने हो भने इट्स नट लाइक मैले जे गरे पनि हुन्छ गड विल वर्क गुड भन्ने हुँदैन त्यसमा चाहिँ त्यहाँ जुन वर्ड युज भएको छ त्यसमा एभ्रिथिङ वर्क टुगेदर फर गुड फर पिपल होइन फर गुड थ्रु पिपल होइन त्यस आई थिङ्क त्यसरी चाहिँ बुझ्नुपर्छ स्क्रिप्चरलाई आई थिङ्क मैले चाहिँ त्यसरी लिएको छु भनौँ न यो 2020 हुन्छ नि कोरोना सँगसँगै तिमीले एकदम राम्रो पोइन्ट एन्ड गर्यो कि स्क्रिप्चरलाई चाहिँ हामीले कसरी हेर्न सिक्नुपर्छ भन्ने राइट अनि त्यसपछि चाहिँ अब हामी यो कोरोनालाई यहीँ छोडिदिउँ कुरालाई अर्कैतिर मोड्दिउँ होइन ठिक छ भाइ अल गुड होइन जस्तो अब हामीले चाहिँ सिधै हामी एकदम विषयवस्तुमा प्रवेश गरिहाल्यौँ होइन अब मान्छेले अब यो हेरिरहेको बेला सुनिरहेको बेला अब हामीलाई हामी को हो भनेर कसरी थाहा भने चिन्नु त पर्यो नि त मान्छेले होइन जोसेफ वैद्य भनेको मान्छे को हो तिमीले आफैले आफैलाई कसरी चिनाउँछौ होइन युएसमा कति वर्षदेखि छौ चिजहरू इन्ट्रेस्टहरू के छ के गर्दैछौ केही भनिदिन्छौ कि स्योर मेरो नाम जोसेफ म चाहिँ युएस 2015मा आएको थिएँ फर्स्ट चाहिँ वासिङटन नट इन डिसी उता वासिङटन वेस्ट कोस्टमा कम्प्युटर साइन्स पढ्नको लागि आएको थिएँ अब ग्रेजुएट हुँदैछु यो सेमिस्टर अनि सँगसँगै अब मेरो बाइबल स्टडी पनि जाँदैछ भनौँ न बाइबल प्रोजेक्टबाट लिइरहेको छु क्लासहरू अनि एन्टिराइडको युडेमीबाट लिइरहेको छु हुन्छ यसरी नै अगाडि बढ्दैछ अब कलेजहरू पढिरहेको छु गरिरहेको छु अब सकेसम्म सबै गर्न खोजिरहेको छु भनौँ न भाइ तिमीले आफूले आफूलाई बाइबल नर्ड भन्न रुचाउँछौ त्यो चाहिँ म मान्छेलाई नि जे भन्नु छ भन्नुहोस् भन्न दिन्छु अब लर्निङ इज अ जर्नी होइन अब सकिँदैन जति पढ्दै गयो न्यू रेभुलेसन आउँदै आउँछ हुन्छ नि आई थिङ्क या जस्तो you grew up in a Christian background है हजुर तिमीले ब्याकग्राउन्ड भन्दा पनि म आई थिङ्क क्लास 5मा थिएँ होला म फर्स्ट सन्डे स्कुल जाँदाखेरि ड्याडी मम्मीहरू पहिला हुनुहुन्थ्यो ड्याडी पहिला जानुभयो अनि त्यसपछि मम्मी अनि त्यसपछि हामी गयौँ मेरो एउटा बहिनी छ सो ग्रु अप भयो भने म नेपाली इभेन्जेलिकल चर्च उता भक्तपुरमा जान्थेँ पहिला नेपालमा त्यहाँबाट हजुर ग्रोइङ अप हामीलाई सुनिरहनु भएको हेरिरहनु भएको दर्शकवृन्दहरूलाई म के भन्न चाहन्छु आज हामी जे पनि डिस्कस गरिरहेको छौँ हाम्रो मेन फोकस चाहिँ के हो भन्दाखेरि चाहिँ बाइबल के हो होइन बाइबल के हो अनि बाइबललाई चाहिँ कसरी एप्रोच गर्नुपर्छ भन्ने कुरामा हामी केही कुराहरू हामीले सिकेको विशेष गरिकन जोसेफ भाइले सिकेको कुराहरू चाहिँ हामी तपाईँहरूको माझमा डिस्कस गर्न गइरहेको छौँ एन्ड आई होप इट विल बी अ ब्लेस्ड कन्टेन्ट फर यु होइन त्यही अनुरूप नै म जोसेफ भाइलाई प्रश्न गर्न गइरहेको छु कि होइन जस्तो ब्याकग्राउन्डमा जाउँ जोसेफ होइन अहिले तिमी के गरिरहेको छ भने पहिलाको कुरा गरौँ न अब तिमी एज ग्रोइङ अप तिमीले चाहिँ बाइबललाई चाहिँ कसरी लिएर अगाडि बढिरहेको थियो अथवा हाउ यु वेयर हुन्छ नि रिडिङ स्क्रिप्चर्स होइन तिम्रो लागि त्यो स्क्रिप्चर के थियो होइन बाइबल के थियो त्यसलाई कसरी हेरिरहेको थियो पहिला एउटा अब म अर्कै ब्याकग्राउन्डबाट थिएँ नट इन अ क्रिस्चियन ब्याकग्राउन्ड होइन अनि मैले स्क्रिप्चरलाई हेर्दाखेरि चाहिँ त्यही मेरो पहिला पुरानै जुन एउटा अन्डरस्ट्यान्डिङ थियो कसरी पढ्ने किताब पढ्दाखेरि होइन त्यस्तै थियो भनौँ न जस्तै कुनै एउटा प्यासेज पढ्ने होइन अब म एउटा स्ट्रेसमा हुँदा अथवा मलाई मोटिभेसन चाहिँदाखेरि चाहिँ बाइबल खोलेर अब एउटा मोटिभेसन लिन्थेँ भनौँ न हाउ टु बुक थियो कि मेरो लागि चाहिँ अब केही बिग्रियो भने हाउ टु फिक्स दिस भने जस्तो कि बुकहरू अनि अब परमेश्वरलाई कसरी खुसी पार्ने खोज्ने होइन इट वाज लाइक भनौँ न कस्तो भन्ने अब
हिरो मोडल इक्जाम्पल भन्छ नि त्यो डेभिड जस्तै बन्ने, मोजे जस्तै बन्ने, अनि त्यस्तो खालको चाहिँ मैले लिइरहेको थिएँ। अनि पछि चाहिँ हुन्छ नि अब पढ्दै गएँ, अनि अब रिसोर्सहरू आउँदै आयो अन द वे होइन, परमेश्वरले राखिदिनु भयो भनौँ न, एउटा अरू मान्छे थ्रु पिपल, अनि त्यसरी नै बढ्दैछु, बढेँ भनौँ। त्यही त एकदम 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 राम्रो। तर तिमीले अझै अझै त्यो विषयमा हामी त्यसलाई खोदल्दै जाउँ न त होइन। जस्तो भन्यो नि त हाउ टु बुक होइन, जस्तो लाइक इट्स नट लाइक अबाउट स्टोरी अफ डेभिड or स्टोरी अफ सल or स्टोरी अफ यु नो अदर क्यारेक्टर होइन। तिमीले चाहिँ अहिले के कुरा सिकिरहेछौ त बाइबलको बारेमा चाहिँ? यसलाई कसरी एप्रोच गर्नुपर्ने रहेछ, यसलाई कसरी पढ्नुपर्ने रहेछ, स्क्रिप्चरलाई चाहिँ हामीले कसरी गर्नुपर्ने रहेछ भनेर चाहिँ अध्ययन गर्नुपर्ने रहेछ, यसमा कसरी चाहिँ आफ्नो टाइम इन्भेस्ट गर्नुपर्ने रहेछ, यसलाई कसरी हेर्नुपर्ने रहेछ भन्ने कुराहरू चाहिँ तिमीले कसरी आफ्नो जीवनमा चाहिँ अध्ययन गरिरहेछौ अथवा अध्ययन गर्ने मौका पायो? बताउ न केही कुरा। मेरो फर्स्ट म यहाँ आएपछि, युनाइटेड स्टेट्समा आएपछि मेरो स्टिल अन्डरस्ट्यान्डिङ त्यस्तै थियो कि बाइबल लाइक हुन्छ नि एउटा जस्ट जेनरल बुक, परमेश्वरको वचन हो, वी हेभ टु अबे इट, यो सबै कमान्डमेन्ट्सहरू हुन्छ नि यसरी पढ्नुपर्छ भन्ने त्यस्तो थियो। तर म यहाँ आएपछि अब हुन्छ नि बुक्सहरू चाहिँ इजिली अभाइलेबल ठाउँ हो कि यो चाहिँ, द्याट्स द बेस्ट थिङ अबाउट दिस कन्ट्री होइन। अनि जे पढ्छु भने त्यही पाउँछ। अनि सो आई स्टार्टेड डिगिङ आउट। अनि फर्स्टमा चाहिँ बाइबल प्रोजेक्ट भेटेँ फर्स्टमा हुन्छ नि, द्याट वाज अ ह्युज ब्लेसिङ फर मी। अनि बाइबल प्रोजेक्टको क्लासेसहरू बुक्सहरू उनीहरूले रिकमेन्ड गरेको किताबहरू पढ्न थालेपछि अनि इट वाज अ डिफ्रेन्ट वर्ल्ड। एउटा हुन्छ नि बाइबल चाहिँ एउटा नयाँ ठाउँ रह्यो। जस्तै म नेपालमा जन्मेँ, नेपालको कल्चर छ नि त, मेरो ग्रोअप भएको मेरो अन्डरस्ट्यान्डिङ पनि नेपालकै छ। तर यहाँ युनाइटेड स्टेट्समा आएपछि वेस्टर्न कल्चर कस्तो हुन्छ, डिफ्रेन्ट हुन्छ नि त। सो म नेपालबाटै यहाँ आउनु र मैले नेपालबाटै अरू यहाँबाटै मैले इजरायलको हिस्ट्री पढ्नु भनेको इट वाज सेम के त्यस्तै भयो कि। अब बाइबल हामीले पढ्दाखेरि इट इज अल्सो वान स्टोरी होइन। हामीले अब कतिचोटि ओल्ड टेस्टामेन्ट गाह्रो छ, हुन्छ नि त्यो ओल्ड हो भन्ने बुझेका छौँ अरू हेर्छौँ। अब न्यू टेस्टामेन्टमा पनि पढ्छौँ। तर यीशु ख्रीष्ट एकैचोटि ड्याममा लाइक हुन्छ नि न्यू टेस्टामेन्ट आउनुभएको त होइन। उहाँले ओल्ड टेस्टामेन्टको स्टोरीको कन्टिन्युइङ हो नि त त्यो। अनि बाइबल कसरी पढ्ने, बाइबल भनेको के हो, यो कसरी अथर्सहरूले लेखेको छ, अथर्सहरूले के भन्न खोजेको, त्यो बाइबल लेख्ने मान्छेहरूले के भन्न खोजेको छ। अनि बाइबल लेख्ने मान्छेहरू पनि डिफ्रेन्ट टाइम पिरियडमा छ, डिफ्रेन्ट टाइम पिरियडमा लेखेको छ, डिफ्रेन्ट टाइम पिरियडमा कल्चर पनि चेन्ज हुन्छ होइन। अनि त्यसलाई कसरी एप्रोच गर्ने, मैले यी कुराहरू चाहिँ सिकेँ भनौँ। लाइक 2-3 इयर्समा हुन्छ नि, 3-4 इयर्स 5 इयर्स भयो म यहाँको यहाँ त्यसरी एप्रोच गर्दैछु। त्यही त नाइस है। जस्तो our God is a sovereign God होइन। he works in a ways he wants होइन। Right. We cannot put him in a box. मान्छेहरूलाई परमेश्वरले धेरै वेजबाट बोल्न सक्नुहुन्छ होइन। तर अब जस्तो होइन हामी अब यु भर्जनको बाइबल एप केही कुरा गरौँ न होइन, प्लान्सहरू हुन्छ नि, इभन 7 steps how to live a Christian life होइन, 7 ways that Christian has, the duty of Christians होइन। के यही नै हो त हाम्रो बाइबल स्टडी कि यो भन्दा केही छ अरू भाइ? कि यसलाई कसरी एप्रोच गर्नुपर्छ? तिमीले कसरी सिक्यौ, यसलाई कसरी एप्रोच चाहिँ गर्नुपर्ने रहेछ होइन? व्हाट बाइबल इज लिडिङ टुवर्ड्स अस होइन। हामी चाहिँ बाइबलको स्टोरीमा चाहिँ कसरी फिट इन हुने भनेर चाहिँ कसरी भन्छौ त तिमीले? त्यही त आई थिङ्क हामीले यो एउटा बाइबल कसरी एप्रोच गर्ने, बाइबललाई कसरी अगाडि कसरी पढ्ने, यो एउटा चाहिँ इट्स बिन अ डिफिकल्ट टास्क फर एभ्रिबडी होइन। हामी नेपालीहरूलाई मात्र होइन, अमेरिकनहरूलाई मात्र होइन, जुनै पनि देशको जुनै पनि कन्टिनेन्टमा बसिरहने मान्छेहरूलाई चाहिँ दिस इज वान च्यालेन्जिङ क्वेसन। किनभने हामी अहिले पढिरहेछौँ, हाम्रो वर्ल्ड भ्यू चाहिँ साइन्टिफिक छ क्या सबै कुरा एउटा होइन।
कसरी बन्यो, लाइक पृथ्वी कसरी बन्यो, पृथ्वीको हाम्रो हेर्ने तरिका, वर्ल्डको हेर्ने तरिका चाहिँ फिजिक्स पार्ट हेर्छौँ कि हामीले कसरी बन्यो होइन, लाइक बिग ब्याङ थ्योरी अर वाट एभर। तर बाइबलको कन्टेक्स्टमा, एन्सियन कन्टेक्स्ट चाहिँ के हो बाइबलको? जस्तै अब जेनेसिस लेख्ने बेला त पृथ्वी गोलो छ भनेर त थाहा पाएको थिएन होला, किनभने त 16th सेन्चुरीको हो नि त, 16 or मेबी ग्यालिलियोले थाहा पायो होइन गोलो छ भनेर। तर त्यतिखेरको वर्ल्ड भ्यू त्यो त्यो एउटा बुझ्यो भने चाहिँ एउटा न्यू पर्सपेक्टिभ खोल्छ क्या त्यसबाट बाइबलको हेर्ने इन ओरिजिनल कन्टेक्स्ट होइन। किनभने बाइबल पढ्दाखेरि मैले भेटाएको चाहिँ दुईवटा कुरा इम्पोर्टेन्ट हुन्छ कि, एउटा चाहिँ कन्टेक्स्ट चाहिँ किनको कन्टेक्स्ट हुन्छ, कसलाई लेखेको र किन लेखेको, त्यो एउटा कन्टेक्स्ट हुन्छ होइन। अनि अर्को चाहिँ त्यो किन र कसलाई लेख्दाखेरि के इभेन्ट्स चाहिँ राखेको छ त्यसमा, किनभने इभेन्ट्स थुप्रै हुन्छ नि त लाइफमा होइन। अब पर्टिकुलर इभेन्ट्सहरू जस्तै क्रिएसनबाट अप टु फ्लड नेरेटिभ, जल प्रलय, त्यो जल प्रलय किन चाहियो त्यहाँ होइन। अब जल प्रलयबाट एब्राहमसम्म किन आउनु पर्यो, एब्राहम नै किन स्पेसिफिक होइन। अनि एब्राहमबाट ल्यान्ड अफ प्याट्रियाक भन्छ कि होइन, बेथेल नेगेभ जोसुवाको उमा आउँछ। सो किन पर्टिकुलर प्लेसेसहरू चाहिँ इम्पोर्टेन्ट भयो, पर्टिकुलर इभेन्ट्सहरू, एब्राहम इजिप्टमा जानु, जोसेफ पछि इजिप्टमा जानु होइन। सो यो डिजाइन प्याटर्नहरू, वाइ इज इट इम्पोर्टेन्ट। अनि यस्तै यस्तै कुराहरू हुन्छ नि। पोइट्री किन धेरै छ कथाभन्दा होइन, कथा किन थोरै छ। अनि हुन्छ नि यस्तै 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 कुराहरू चाहिँ जब मैले नोटिस गर्न थालेँ, अनि आई थिङ्क एउटा नयाँ ढोका खोल्यो कि मलाई चाहिँ बाइबल पढ्नलाई। झन् हुन्छ नि लाइक मोटिभेटेड भयो कि म आफै, अब यस्तो रहेछ, यो त अर्कै डिफ्रेन्ट रहेछ होइन। अब इक्जाम्पलको लागि भनौँ न एउटा कथा, ल इक्जाम्पल एउटा कार्टुन भनौँ न, बच्चाहरूले हेर्ने कार्टुन कसरी स्टार्ट हुन्छ फर्स्टमा प्रब्ली के अरे एकादेशमा, राइट, एक्ज्याक्टली। अनि एन्ड कसरी हुन्छ, राम्रो कथा कसरी एन्ड हुन्छ? अनि त्यसपछि उहाँहरू खुसी साथ जिराख्नु भयो, राइट। हैन? अब हामीले त्यो बाइबललाई चाहिँ एउटा छुट्टै पार्ट बनायो, तर एउटै बुक हेऱ्यौँ भने फर्स्टमा जेनेसिस 1:1 के छ, इन द बिगिनिङ, एकादेशमा भने जस्तो त हुने होइन। तर यो ज्युस कल्चरको एउटा कथा भन्ने तरिका हो कि। अब नेपालीमा पो एकादेशमा भन्छ त होइन, वन्स अपन अ टाइम भनेर। इक्जाम्पल डिज्नीकै कुनै अब एउटा हेऱ्यो भने सबै स्टोरीहरू त्यसरी नै स्टार्ट हुन्छ, वन्स अपन अ टाइम देयर वर किङ एन्ड क्विन्स भनेर होइन। अब यहाँ चाहिँ त्यसरी स्टार्ट हुन्छ कि यो कल्चरमा चाहिँ होइन, इन द बिगिनिङ। अब इन द बिगिनिङ भनेको चाहिँ ल सुरुको पोइन्ट भनेको होइन कि, त्यो बिगिनिङको अब वर्ड स्टडी गऱ्यो भने त्यो अर्कै पोडकास्ट भन्छ होइन। अब इन द बिगिनिङ त्यसरी स्टार्ट हुन्छ। अनि त्यहाँ क्यारेक्टर एकजना आउँछ होइन, इन द बिगिनिङ हुन्छ नि, एउटा समराइज स्टेटमेन्ट जस्तो छ कि। अब एन्डिङ कसरी हुन्छ, रेभलेसन 22:5 हेर्नु न ल, नेपालीमा तपाईँ आफै पढिदिनु न ल, कसरी एन्ड हुन्छ। एकछिन है, मलाई ट्याक्कै एक्ज्याक्टली पढौँ न, मलाई थाहा छ, तर लेट्स ओपन एक्ज्याक्टली पढौँ न। राइट, धेरै पछि फिजिकल बाइबल पकडेको यु भर्जनले गाह्रो पारेछ। एकछिन है, प्रकाशको 22 अध्याय chapter 5 sorry verse 22, chapter 5 chapter 5 verse 22 हैन, च्याप्टर 22 होला नि। chapter 22 verse 5 च्याप्टर 22 verse 5 हो कि लास्टको? हैन 5 हो। 5 हो। होल्ड अन, 5। त्यहाँ फेरि रात हुने छैन, तिनीहरूलाई बत्ती वा घामको उज्यालो चाहिने छैन, किनकि परमप्रभु परमेश्वर नै तिनीहरूको उज्यालो हुनुहुनेछ र तिनीहरूले सदा सर्वदा राज्य गर्नेछन्। And they will reign forever and ever. Yes. So it's one big narrative हैन, एउटा ठुलो कथा हो। अब हाम्रो अब यही एउटा अब ठुलो पिक्चर हेऱ्यो भने अब कसरी एप्रोच गर्ने रहेछ भने अब हामीलाई एउटा अन्डरस्ट्यान्डिङ भयो नि त। किनभने जिजस इज इम्पोर्टेन्ट, अनि जिजसलाई बेटर अन्डरस्ट्यान्डिङ गर्नको लागि चाहिँ लाइक हुन्छ नि, ओल्ड टेस्टामेन्ट कतिको इम्पोर्टेन्ट छ भने यसबाट थाहा हुन्छ नि त
होइन इट इज अ बिग नेरेटिभ अब जनकै इक्जाम्पल हेर्ने हो भने वर्ड बिकेम फ्लेस भनेको छ अब स्टोरीहरू जुन एक्जोडसबाट छ हुन्छ नि यो सबै स्टोरिजहरू केमा छ वर्डमै त छ नि तर जनले कसरी देख्यो भने all those stories were pointing to Jesus होइन सो द वर्ड बिकेम फ्लेस नाउ त्यो स्टोरी चाहिँ अब एउटा मान्छेमा आयो के बुझ्नु भयो नि सो हाउ त्यो अन्डरस्ट्यान्डिङले चाहिँ हाम्रो अब स्क्रिप्चर पढ्ने चाहिँ कसरी अन्डरस्ट्यान्डिङ हाम्रो अब चेन्ज हुन्छ ठिक छ परमेश्वरले भनेको मतलब परमेश्वरले बाइबल इज परमेश्वरको वर्ड हैन त सो he has given Bible to the humanity which is his story हैन त स्टोरी राइट ह्युमन म्यानकाइन्डलाई चाहिँ परमेश्वरले एउटा कथा भनिरहनु भएको छ यहाँ राइट एक्ज्याक्टली अनि he is calling us to be part of that story to be a part of the story right so अब त्यो स्टोरीमा पार्ट गड हामी चाहिँ मिसन बनाउने हैन कि हामी अलरेडी इन अ मिसन यस हामीलाई परमेश्वरको मिसनमा बोलाउनु भएको छ उहाँले हुन्छ नि अब यो एउटा दिस इज एनदर पार्ट हुन्छ नि त्यो चाहिँ अब मिसनको मात्र गर्ने हुन्छ गर्नु होला हाम्रो पडकास्ट आउँदै गर्छ यो त जस्ट बिगिनिङ हो इट्स जस्ट अ ट्रेलर हैन आउँदै गर्छ नि हाम्रो त्यही त सो या अब हेर्नु न एउटा फ्रेम बनिसक्यो नि त यहाँ हैन कसरी बाइबल कसरी पढ्ने रहेछ के रहेछ बाइबल भनेर थाहा भयो भने चाहिँ अब कसरी पढ्ने त्यो चाहिँ आई थिङ्क द्याट इज द इम्पोर्टेन्ट एस्पेक्ट अनि त्यसमा अब कथा कसरी पढ्ने प्यासेज कसरी पढ्ने यो पढ्ने त कुरा ठिकै छ अथर्सहरू जुन एक्जाम लेखेको तिनीहरूको कन्टेक्स्ट चाहिँ के थियो कहाँ थियो तिनीहरू होइन त्यो अब इट विल बी टु डिप अब अहिले जानको लागि चाहिँ होइन एकदम गहिरो हुन्छ तर एउटा सानो हुन्छ नि कन्टेक्स्ट हेऱ्यो भने हामीले खोज्यौँ भने इट्स विदिन द बाइबल कि यो टेक्स्ट मात्र होइन नि त त्यही त जस्तो होइन म पनि पहिला चाहिँ बाइबललाई कसरी पढिरहेको थिएँ अब मैले त त्यति राम्ररी पढेको थिइनँ होइन तर त्यही त हाउ टु बुक भन्ने हिसाबले पढ तर अब म चाहिँ फेरि यो कुरालाई पनि डिनाइ गर्दिनँ कि गड क्यान वर्क हुन्छ नि वेज होइन हामीसँग त्यसरी बोल्न सक्नुहुन्छ होइन वी डोन्ट नो होइन तर चाहिँ मैले बाइबल पढ्दै गर्दाखेरि चाहिँ होइन जस्तो कार्मिन आइम्सको किताब पढाएको थिएँ नि त मैले होइन तिमीले गरेको 10 कमान्डमेन्ट्सको कुरा क्या लाइक हुन्छ नि 10 कमान्डमेन्ट्स हामी अब प्लेनली पढिदिन्छ नि होइन लाइक डोन्ट यु स्याल नट वर्सिप अदर गड देन मी होइन अनि love your God with all your heart and all your soul, love your neighbors हैन त्यो चाहिँ हामी चाहिँ सरर पढ्छौँ के तर त्यसमा परमेश्वरले के भन्न चाहिरहनु भएको छ भनेर चाहिँ हामी खोदल्न कोसिस गर्दैन रहेछौँ क्या हैन त्यो 10 कमान्डमेन्ट्स दिनु भनेको त तिनीहरू इजरायलीहरूलाई त परमेश्वरले आफ्नो क्यारेक्टरको बारेमा झल्काइरहनु भएको रहेछ नि त हैन परमेश्वर कस्तो हुनुहुन्छ अनि हामी चाहिँ उहाँको को पार्टनर हामी उहाँको कभनेन्ट रिलेसनसिपमा आइसकेपछि हामीले चाहिँ उहाँ जस्तो हुन कसरी खोज्नु पर्ने रहेछ भन्ने एउटा त्यो हो नि त हैन र हामी त्यसलाई इग्नोर अनि त्यही भएर येशू ख्रीष्टले पनि त के भन्नुहुन्छ आई एम हियर टु फुलफिल द ल हैन त्यो चाहिँ यस्तो राम्रो छ हैन ओहो त्यसपछि मेरो पर्सपेक्टिभ नै चेन्ज भयो क्या हामीले चाहिँ बाइबल पढेर चाहिँ हामी चाहिँ हाउ टु बुक एउटा हुन्छ नि मोरल भ्याल्युज के अरे मोरल हुन्छ नि एउटा ओहो हामीले चाहिँ राम्रो मान्छे बन्ने भन्दाखेरि पनि हाम्रो चाहिँ बाइबल पढेर चाहिँ जीवन पो परिवर्तन हुनुपर्ने रहेछ त हामी त परमेश्वरको त एउटा कोभनेन्ट रिलेसनसिपमा आइसकेपछि त नाउ वी आर जस्ट लाइक अ को-वर्कर फर हिम हैन अनि पार्टनरसिप होइन हामी एउटा पार्टनरसिपमा छौँ त्यसपछि चाहिँ हामी उहाँको त्यो कथालाई चाहिँ मान्छेहरूको बिचमा पुर्याउने कसरी भन्दाखेरि त जीवन त परिवर्तन हुनु पर्यो नि त त्यसको कथा रहेछ क्या त्यो यस्तो तरिकाले मैले अहिले बुझ्न मौका पाएँ प्रभुलाई धेरै धन्यवाद होस् तर त्यही त तिमीलाई पनि धन्यवाद होइन राम्रो छ होइन एकदम होइन त्यही भएर हामीले चाहिँ यसरी चाहिँ एप्रोच गर्नुपर्ने रहेछ बाइबललाई भन्ने कुरा मैले पनि पर्सनली पाएँ अनि मैले यो प्रोसेसमा बाइबल पढ्दाखेरि प्रोसेसमा एउटा के कुरा पनि थाहा पाएँ भने मैले चाहिँ हामी अलिकति सेल्फिस छौँ क्या अलिक इन्डिभिजुअलिस्टिक छौँ मेरो बाइबल मेरो येशू होइन मेरो मुक्ति भन्ने आई थिङ्क त्यो एउटा पर्सपेक्टिभ छ तर 10 कमान्डमेन्ट्स हेर्ने हो भने तपाईँले एक्ट गर्नुभन्दा पनि अर्को आफ्नो छिमेकी नेबर आफ्नो छिमेकी इजरायलाइट भनौँ त्यतिखेरको जिविसहरूको होइन इजरायलीहरूलाई चाहिँ
मलाई भन्दा नि अरूलाई बचाउनको लागि लेखेको रहेछ। लाइक इजरायलहरूको जब चाहिँ आफू राम्रो बन्यो भने तर अरूलाई प्रोटेक्ट गर्न हुन्छ नि। तपाईँले एउटा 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 हेर्नुभयो भने तपाईँले जेनेसिस मात्र पनि हेर्नुभयो भने त्यहाँ परमेश्वरलाई बोलाउँछ, परमेश्वर ट्याक्क आउनु आई मिन परमेश्वरले सुन्नुभयो भने चाहिँ नि त्यो मान्छेहरू को मान्छेले कतिखेर तपाईँले कराएको आई मिन प्रार्थना गरेको सुन्छ भने दे वर अल ओप्रेस्ड। तपाईँलाई त्यो याद गर्नुभएको छ कि छैन होइन? अनि परमेश्वर क्यारेक्टर हेर्नु न, त्यहाँबाटै थाहा हुन्छ कि होइन जेनेसिसबाट। तर जेनेसिसले सबै कुरा नै इन्क्लुड गर्छ भन्न खोजेको चाहिँ होइन, तर जेनेसिसले एउटा फ्रेमवर्क बनाउँदैछ कि कस्तो खालको परमेश्वर रहेछ यो भनेर। तपाईँले जस्तो Israelites were called to be a holy nation and a priest, होइन? So that they can represent God to all the nations. Other nations. Right. Yeah, that's true. त्यही त it's very यस्तो मजा आइरहेछ भाइ मलाई बाइबल पढ्न है। हजुर। I cannot like man, it's so wonderful story हुन्छ नि। जस्तो त्यो हुन्छ नि त्यो हिस्टोरिकल पर्सपेक्टिभमा लिटरेरी कन्टेक्स्टमा पढ्दाखेरि चाहिँ लास्ट इयर फाइल हुँदो रहेछ के। त्यही आई थिङ्क इट्स भेरी इम्पोर्टेन्ट। हामी हाम्रो पडकास्टको डिस्क्रिप्सनमा डिफ्रेन्ट रिसोर्सेसहरू पनि तपाईँहरूलाई राखिदिन्छौँ होइन। हामीले एप्रोच गरिरहेको तरिकाहरू, विशेष गरी जोसेफ भाइले एप्रोच गरिरहेको रिसोर्सेसहरू हामी लिङ्कको डिस्क्रिप्सनमा पनि राखिदिन्छौँ। तपाईँहरूले पनि हुन्छ नि एप्रोच गर्नुहोस् भनेर हामी तपाईँहरूलाई इन्करेज गर्न चाहन्छौँ होइन। बाइबल is a one unified study होइन, that leads to Jesus क्या। जस्तो एउटा मलाई ठ्याक्कै याद आयो क्या भाइ, त्यो पहिला अब त्यो जेनेसिसको कुरा पढ्दाखेरि क्या, त्यो अब त्यो एउटा अफस्प्रिङको कुरा छ नि होइन, त्यो के अरे ठ्याक्कै चाहिँ एडम र इभले जब दे फल, जब चाहिँ परमेश्वरको आज्ञा मान्दैन उनीहरूले, जब पालना गर्दैन होइन, अनि उनीहरूलाई परमेश्वरले चाहिँ उनीहरू त्यो हुन्छ नि जज गर्नुहुन्छ नि त उनीहरूलाई होइन। अनि तर इमिडिएटली चाहिँ त्यो परमेश्वरले फेरि त्यो अफस्प्रिङको कुरा पनि गर्नुहुन्छ नि त, एउटा महिलाबाट एउटा अफस्प्रिङ आउँछ अनि अफस्प्रिङले चाहिँ होइन त्यो होप दिनुहुन्छ। अनि तर त्यो अफस्प्रिङले चाहिँ त्यो स्नेकलाई किल्चिनेछ होइन, तर स्नेकले पनि त्यो उयोलाई चाहिँ किल्चिन्छ भन्ने जुन कथा छ हामीले सर्र पढ्थ्यो नि त। त्यो अफस्प्रिङ हेर न, त्यो अफस्प्रिङ त्यो अथरले त्यो अफस्प्रिङ भनेर त्यहाँ किन स्ट्राटेजिकली राखिरहेको छ होइन, भनिदेऊ त ल के त्यसलाई हामीले कसरी हेर्नुपर्छ ल? त्यो जेनेसिस 3:15 आइपुग्दासम्म धेरै कुरा भइसकेको छ त्यहाँ होइन। लाइक त्यहाँ एकदमै डिप छ त्यो, किनभने जेनेसिस 1-2 चाहिँ त्यो चाहिँ फाउन्डेसन जस्तै, घरको फाउन्डेसन जस्तै हो कि होइन। त्यो बुझ्यो भने चाहिँ रेस्ट अफ द बाइबल चाहिँ त्यहाँबाट बिल्डअप हुँदै जान्छ। 3:15 अफस्प्रिङ चाहिँ हामीले जेनेसिस 3:15 पढ्दाखेरि चाहिँ यो चाहिँ येशूको बारेमा कुरा गरे हो भनेर पढ्नुभन्दा पनि त्यसपछि केही आउँछ, यो पो हो कि त्यो कुरा गरेको 3:15 त्यो त होइन, फेरि अर्को जेनेरेसन आउँछ होइन, यो पो हो कि, यसरी पढ्नुपर्छ क्या बाइबल चाहिँ। किनभने येशू ख्रिस्ट त धेरै लाइक ओल्ड टेस्टामेन्टबाट न्यू टेस्टामेन्टमा हाम्रो टाइम फ्रेम हेर्ने भने त्यहाँ 600-700 वर्ष, आई थिङ्क 300 समथिङ वर्षको डिफ्रेन्स छ क्या त्यसमा होइन। अब कसरी पढ्यो होला त फर्स्ट सेन्चुरीको मान्छेहरूले, यसो नआउँदाखेरिको मान्छेहरूले त्यो कसरी पढ्यो होला त होइन। सो आई थिङ्क त्यो एउटा वर्ल्ड भ्यू हेऱ्यो भने चाहिँ इट मेक्स मोर सेन्स। अब उहाँले 3:15 जेनेसिस उत्पत्ति 3:15 चाहिँ 15, 16, 17, 18 भनौँ न, त्यहाँ पढ्दाखेरि एउटा अफस्प्रिङ आउनेछ अनि यसले चाहिँ तेरो शिर कुल्चानेछ अनि तैँले त्यसको कुर्कुचा डस्नेछस् त त्यसले चाहिँ त्यो हुन्छ नि यो छ कि। अनि हामीले चाहिँ एउटा मेन्टली भइसकेपछि चाहिँ त्यो अलिक गाह्रो हुन्छ कि त्यो बाइबललाई एप्रोच गर्न चाहिँ, किनभने हाम्रो अलरेडी एजम्सन छ नि त यो यसोको बारेमा। तर हामीले एउटा स्टोरी हेर्ने हो भने चाहिँ के भन्न खोजेको छ भनेर हेर्ने हो भने चाहिँ त्यो अफस्प्रिङ चाहिँ हामीले ट्र्याक गर्नुपर्छ, त्यो अफस्प्रिङ के भइरहेछ। तर उहाँले तैँले यो फल खाने बित्तिकै त मर्छस् भनेको छ, तर त्यहाँ मान्छेहरू मरेको यो मरेको भनेको छैन नि त। अन्टिल तपाईँ जेनेसिस च्याप्टर 5मा आएपछि तपाईँले त्यो च्याप्टर होल 5 नै यति वर्ष आयो यसपछि मऱ्यो, यो मान्छे आयो यति वर्षपछि यो मऱ्यो, फेरि यो आयो फेरि यो वर्षपछि यो मऱ्यो, त्यो मरेकै एकाउन्ट छ क्या त्यहाँ होइन, मऱ्यो। अब त्यो एकाउन्ट चाहिँ ओहो यत्रो 150 वर्षमा बाँच्यो, 900 वर्षमा बाँच्यो भन्ने होइन कि। अथरले के भने
के देखाउन खोजिरहेको छ भने सबैजना मरिरहेछ बुझ्नुभयो त्यो त्यो एउटा यसलाई चाहिँ डिजाइन प्याटर्न हुन्छ कि मैले खासमा तिमीलाई यो स्पेसिफिकली यो पोइन्ट लिएर आउन खोजेको कारण यही हो क्या लाइक वी हेभ टु अन्डरस्ट्यान्ड द्याट होइन त्यसपछि जब हामीले चाहिँ त्यो कुरा बुझ्ने रहेछ नि तब चाहिँ हुन्छ नि लाइक वी तब चाहिँ हामीलाई चाहिँ त्यो बिब्लिकल स्टोरीहरू मेक सेन्स हुँदै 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 जान्छ किनभने पहिला चाहिँ मलाई अब यो लेभिटिकस के होला यो होइन यो के नबुझेर है जब मैले त्यो जिजस इन लेभिटिकस त्यो स्पोकन गस्पलको प्लान पढेँ होइन हरेक कुरामा क्या त्यो हुन्छ नि त्यो रिचुअल्समा प्रिस्टहुडमा होइन त्यो डे अफ एटर्नमेन्टको त्यो भेडा होइन हरेक कुरामा आई सॉ जिजस क्या होइन त्यसपछि त्यो के अरे फेस्टिभल्समा होइन वी क्यान सी जिजस द्याट इज लिडिङ अस टुवर्ड्स जिजस क्या यस्तो हुन्छ नि त्यो मैले त्यसरी कहिले पनि पढ्नै पाएको थिइनँ क्या त्यही भएर चाहिँ हामीले चाहिँ बाइबल अध्ययन गर्दाखेरि चाहिँ होइन हामीले चाहिँ त्यो कन्टेक्स्टलाई चाहिँ पकाउनु पर्ने एकदम त्यो लेभिटिकस पढ्दाखेरि त्यहाँ के पनि भएको छ भने त्यो त्यतिखेर त मान्छेहरूले के पढ्थ्यो र होइन लाइक अब त्यो हामीले यसरी लेख्ने त हुँदैन थियो नि त्यतिखेर अब त्यो स्टोरीलाई बताउनको लागि एक्जोडस पछि हो नि त एक्जोडस पछि त्यो जुन रेड सीबाट पार गरेर आएपछि तिनीहरूले एउटा त्यो स्टोरीलाई अलाइभ राख्नको लागि हुन्छ नि त्यो स्टोरी भन्नको लागि आफ्नो जेनेरेसनहरूकोलाई भन्नको लागि त्यहाँ फिस्ट चाडपर्व छ पासओभर छ होइन हुन्छ नि त्यो एउटा सिम्बोल भयो कि एउटा होइन जिजस हि अल्सो चोज लाइक हुन्छ नि पासओभर चुज गर्नुभयो सो इट वाज द रिपिटेसन इजरायलले आफ्नो स्टोरी नबिर्सोस् भनेर त्यो एउटा एक्ट भयो कि त्यो चाहिँ होइन अब यहाँबाट हामीले पढ्दाखेरि कतिजनाले अब डक्ट्रिन निकाल्छ के निकाल्छ कस्तो निकाल्छ होइन सो इट्स इम्पोर्टेन्ट कन्टेक्स्टमा हेऱ्यो भने चाहिँ इट मेक्स मोर सेन्स के हुन्छ नि किन भयो कस्तो भयो यो हुन्छ नि हिस्टोरिकल कन्टेक्स्ट त्यही त it's a beautiful story brother त्यही त तर yeah I mean anything more that you want to add up जोसेफ भाइ so that हाम्रो भ्युअर्सहरूलाई अनि अर्को कुरा अब हामी जोसेफ र म चाहिँ हुन्छ नि रेगुलरली हामी पडकास्टहरू गरिरहन्छौँ विभिन्न हामीले पढेको कुराहरूमा विभिन्न हामीलाई परमेश्वरले सिकाउनु भएको दिनुभएको अन्डरस्ट्यान्डिङहरूको बारेमा दुईजना मिलेर चाहिँ हामी तपाईँहरूको बिचमा हामी आइ नै रहनेछौँ तपाईँहरूलाई घचघचाइरहनेछौँ होइन हामीलाई सुनिदिनु होला राम्रो लागे हामीलाई प्रतिक्रिया दिन सक्नुहुन्छ हाम्रो युट्युब च्यानलमा हामी यो पोस्ट गर्नेछौँ हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ इट विल बी भेरी हामीलाई एकदमै हेल्पफुल हुन्छ त्यो गर्नुभयो पनि अनि हाम्रो तपाईँहरूलाई हाम्रो हामीले लिएर आउन लागेको यो कन्टेन्टहरू तपाईँलाई राम्रो लाग्यो भने हामीलाई हाम्रो च्यानललाई तपाईँ सब्सक्राइब गर्न सक्नुहुन्छ होइन युट्युबमा भएको च्यानललाई ताकि अर्को कन्टेन्टहरू आउँदाखेरि तपाईँले इजिली हामीलाई हेर्न अथवा सुन्न सक्नुहुन्छ होइन तपाईँ के एड गर्न चाहन्छौ हामीले सबै त इन्क्लुड गरेनौँ होइन जस्ट त्यो त एउटा ग्लिम्स मात्र हो कि लाइक के हो भन्ने तर अब फर्स्ट एपिसोड या राइट यसमा हामीले थुप्रै छ अझ होइन अब अझ हामी अझै हुन्छ नि ब्रेन स्ट्रोम आज त हामीले त लाइक हुन्छ नि केही त्यस्तो प्रिपरेसनै नगरिकन वी टक फर हाफ एन आवर्स होइन राइट सो या अब हामीले त्यही भनौँ न बाइबल चाहिँ इट्स अ भेरी डिफ्रेन्ट वर्ल्ड यो एउटैमा होइन हाम्रो अब साइन्टिफिकली हेर्ने भन्दा पनि मैले अघि नै भने नि फिजिक्स हेर्छौँ क्या हामी चाहिँ तर बाइबलले चाहिँ मेटाफिजिकल पार्ट हेर्छ मिनिङ र पर्पोज भन्छ कि परमेश्वरको वचनले चाहिँ अर्थ र उद्देश्य त्यो चाहिँ फोकस हो कि त्यो कसरी बन्यो बिग ब्याङबाट बन्यो कि केबाट बन्यो अब बाइबल स्टडी डिटेलमा त गर्न सकिन्छ त्यहाँ परमेश्वरले पानीबाट पानी छुट्याउनु भएको छ पानी भनेको के हो त्यतिखेरको मान्छेहरूको लागि होइन अब या वी क्यान डु द्याट त्यही त होइन थ्याङ्क यू सो मच जोसेफ भाइ फर जोइनिङ विथ अस हामी फेरि पनि तपाईँहरूको माझमा यस्तो आशिषित कन्टेन्टहरू लिएर आइ नै राख्नेछौँ आजको लागि भने चाहिँ हामी म मन्जिल बराल अनि साथमा मेरो साथमा जोसेफ वैद्य हामी बिदा माग्न चाहन्छौँ जय मसी।